यो अहिले जुन ब्रिज नयाँ ब्रिज बनिरहेको छ यो ब्रिजको ठिक नजिकैमा हामी छौँ र देख्न सक्नुहुन्छ जुन मोहित तामाङ जो व्यक्ति रहेको थियो त्यो व्यक्तिको यहाँ सब फेला पारिसकेको छ र देख्न सक्नुहुन्छ यहाँनिर धेरै निकै भिडभाड भइसकेको छ र साथै डस्टबिन गाडीद्वारा पुलिस प्रशासन पनि यस ठाउँमा उपस्थित हुनुभएछ। गाउँवासीका सहायताले यहाँनिर सबलाई फेला पारिसकेको छ। यो जुन फायरिङ भइरहेको छ यो फायरिङ रेन्जको ठिक नजिकै यो जुन यो देख्न सक्नु यो बालासन खोलाको ठिक नजिकमा यहाँ भेटिएको हामीले जानकारी प्राप्त अनुसार यो आजभन्दा दुई दिन अगाडिदेखिको यो सब खोजिराखिएको थियो र आज यो सबलाई फेला पारिसकेको छ जुन तपाईँलाई यस लाइभ प्रत्यक्ष प्रसारणमा जानकारी गराइराखेको छु। तपाईँले यो रेस्क्यु गर्दाखेरि कहाँदेखिको कहाँसम्म गर्नुभयो? हामीले चाहिँ भ्यू पोइन्टदेखि जहाँदेखि स्टार्टिङ भयो त्यहीदेखि स्टार्ट गरेर चाहिँ हामीले एकदम तपाईँको हाम्रो एरियाको जति पनि एरिया छ हाम्रो एरियामा खोजिरहेको छ। यस्तो घटनाहरू हामीले बालासन खोलामा धेरै मात्रामा देखिरहेको छौँ। है तपाईँहरूको क्षेत्र पर्छ है, पर्यटकहरू धेरै मात्रामा पिकनिक खेल्न आउँछन्। आइतबारको दिनमा त हामीले झन् अझै मात्रामा देख्छौँ यो क्षेत्रमा। प्रशासनले के कतिको कारवाहीहरू गर्दैछ? प्रशासन कतिको सचेत छ यो विषयमा? प्रशासन डेली आइतबार हो, डेली दिन उनीहरू भन्छ जे तपाईँहरू खोलामा नजानुहोस्, खोलामा नजानुहोस्, खोलादेखि बाहिर तपाईँ एरिया खोल्नुहोस्, उनीहरू खोलामा जान्छ। कसरी होइन कुनै पनि तपाईँहरूको स्ट्रिक्टली तपाईँहरूले यहाँ तपाईँहरूले कानुनहरू लगाउनु भयो खोलामा नजाने भन्ने त यस्तो कार्य यस्तो अप्रिय घटनाहरू हुँदैन नि? तर प्रशासन किन पछि मात्रै आउने? जब घटना भए पश्चात चाहिँ पछि मात्रै आउने कि प्रशासन यहीँ हुनुपर्ने हो जस्तो लाग्छ तपाईँहरूले? मतलब यो चाहिँ कुरा चाहिँ राम्रो नेटवर्क डिस्टर्बेन्स यो ठाउँमा तपाईँहरूले कति बजीदेखि कति बजीसम्म पर्यटकहरूलाई आउने जाने समय राख्नुभएको छ? तपाईँलाई थाहा छैन? हुन्छ त। यो हो एसजी न्युज।